प्यारो भ्युवर्सहरू, तपाईँहरूलाई सन्चै छ होला भन्दै आशा गर्दै फेरि पनि मेरो यो नयाँ भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ है। अनि यसै गरी यो भिडियो चाहिँ दिउँसोदेखिको हो, मैले सुट गरेँ अनि दिउँसो चाहिँ मैले छोराको रुम, छोरा ढिलै उठ्ने भएको कारणले गर्दाखेरि मैले यसको रुमहरू मिलाउँदैछु है। बिहान हामीले खाना साना खाइवरी मेरो हस्बेन्ड पनि ड्युटी गइसक्नु भयो, नानी नातिनी चाहिँ स्कुल गएर आइसकेको छ है। 3 बजीतिर हो मैले यो रुमहरू सफा गर्दैछु रुमबाट निस्किसकेपछि चाहिँ, अनि किनभने रुममा बस्दाखेरि अब जति बिहान पनि एकपल्ट सफा गरिदिएको हो फेरि पनि मैला गरेर चाहिँ सफा गरेको मैले है दिउँसोको। अनि मैले दिउँसोको घरहरू पनि कुचो लाउँदैछु किनभने बेलुकीको साँझको कुचो पनि एकपल्ट लाउनु पर्छ नि त होइन, अनि बिहानबाट लिइसकेर पनि फेरि बेलुकीको कुचो सुचो लगाइसके घर सफा गरिसके अरे। अनि बस्नु मात्रै आतिरात्री साथीहरू, तर पानी क्या छिट्टाइहाल्यो नि त, अनि हतार कुद्दै कुद्दै गरेर माथि नानीको लुगाहरू ड्रेसहरू कति धोएर सुकाइरहेको थिएँ, सुकि पनि सकेको छ लुगाहरू। अनि मैले चाहिँ लुगा उठाउँदैछु यसरी है हतार गर्दै, पानी छिट्टाइ मात्रै राखेको छ, भिजाइदिन्छ नि त नभए फेरि अब पानीको टुङ्गै छैन क्या, आउने जाने भइरहेछ अस्तिदेखिको। अनि यहाँ भान्जाको जुत्ता रहेछ मैले उठाइदिँदैछु, नानी त्यहाँ खेल्दैछ माथि चकचक गर्ने यसरी आइहाल्छ। अनि माङ्गा सहयोग गर्नु नसहयोग गर्नु भन्दै आउँदाखेरि बाबाले भनेको, बाबाले दुइटा चिस्किएर पठाइदिएको अरे क्या, तिमीलाई देखिन तिमीलाई भइहाल्छ को छ र अनि भोकभोकै थियो अरे बाटोमा। ल ल हस् ज्ञान बच्चा हुनुपर्छ, दिनुपर्छ बाँडेर खानुपर्छ, हस् भन त हस् भन न हस्। ऊ तिमीलाई अहिले अदर पनि किनिदिन्छ, तिमी भोकै छैनौ नि त अनि हँसी साथीको अनि तिमीले खाएनौ त्यस्तो मन परेन नि। ल ल नरिस है, दिनुपर्छ बाँडेर खानुपर्छ, हस् बाटोमा आएको माग्नु दिन बाबाले त सधैँ दिन्छ, मैले सिकाएर बाबालाई पहिला पहिला त्यसरी नै हानेको बाबाले दिनु थालेको त, तिमीले पनि दिनुपर्छ है माग्ने लायो भने, हस् हस् भन्दै दिनुपर्छ भनेको है, दिनु नदिनु भन्छ, दिनै पर्छ त बाँडेर खानुपर्छ छ्या, बरु तिमी फाल्दै सक्नु हुँदैन त, प्रभुसीले मार्नु पो हुन्छ त बाँडेर सिसी क्या अन्त काट्छ, अब चिसो नखानै भोलि फेरि तिमी खानु ए ल ल ल। अनि साथीहरू मैले चाहिँ नानीलाई गरिबलाई दिनुपर्छ, अब माग्नेहरू हुन्छ नि जो नहुने हामी भन्दा निमुखाहरू, उनीहरूलाई बाटोमा देखेको छ भने कसैलाई दिनुपर्छ भन्ने संस्कारहरू त सिकाएको थिएँ मेरो छोरालाई उसको बाबालाई। त्यसै गरी मेरो छोराले जे जस्तो ऊ जस्तै आचरणको भए पनि उसले खाँदै गरेको घाँस पनि काटेर दिन सक्ने क्षमता छ, अब है क्षमता के क्षमता दिन सक्ने खालको छ भन्नु खोजेको, क्षमता त होइन त्यति साह्रो हामी। अनि हामी चाहिँ कतै माग्नेहरूलाई होइन अब मागिहालौँ भने रित्तो हात नपठाउँ भन्छ नि त, अब कुनै कुनै बेला त त्यस्तै हुन्छ, सक्दिनँ दिन होइन, अब कहिले चेन्ज भइसक्यो आफूसित हुँदैन होइन, यदि त्यसलाई अब उसको लागि अब त्यस्तो निड नै छ भन्छ दिँदा पनि अब चेन्ज भइसक्यो दिँदा नै हुँदैन। कति त अब काठमाडौँमा माग्ने धेरै पनि छ नि त, तर पनि हामी न्यू रोड जाँदा 5-10 रुपियाँ होइन चेन्ज गरेर लान्छौँ, तर अस्ति चाहिँ हामीले देखिनौँ कि एउटा पनि माग्ने, सायद बालन सरले गर्दा पनि होला माग्नेहरू अब कम भएको है, नभए बाटैभरि हुन्थ्यो। अनि मेरो छोरालाई चाहिँ नोटहरू साटेर 5-10 राख्ने अनि सबैलाई दिने क्या गर्ने गर्थ्यो, अनि नानीलाई त्यो सिकाएको थिएँ मैले हुन्छ भनेर। अनि यसो खुट्टा हेरेको त नङहरू लामो लामो भइसकेको रहेछ, अनि मैले चाहिँ नङ काट्नको लागि बाहिर लिएर आएँ, बेलुकी भइसकेको छ 4 बजिसकेको छ है, अनि त्यसपछि खुट्टाको यति लामो लामो भएको छ, अनि नानीको नङ काट्दा चाहिँ अलिकति केयरफुलै हामी हुनुपर्छ है, अनि सानो खालको नेल कटरले चाहिँ उसको नङ काटिदिँदैछु मैले, पातुलो पनि हुन्छ अनि साथीहरू है, अनि बिस्तारै बिस्तारै काटिदिने हो क्या, नभए मासु काट्न सकिन्छ नि त। अनि यसै गरी मैले अब चाहिँ मैले के पकाउँ भनेर खानातिर पनि म जाँदैछु है, त तोप पकाउनु पऱ्यो भनेर तोफु झिक्छु, तोफु लिएको चाहिँ कति दिन भइसक्यो क्या, मैले अब डेट एक्सपायरै हुनसक्छ होला, अस्ति एक हप्ता भइसक्यो, कहिलेसम्मको म्याद रहेछ क्या, जुन 14 भनेपछि जुन 9 बनाएको रहेछ, जुन 14 जाने रहेछ, डेट चाहिँ भोलिको लास्ट रहेछ। अनि अब मैले तोफु अन्डा करी बनाउँछु अनि पराठा बनाउँछु क्या म आज चाहिँ, यसको तरकारी पकाउँछु त्यस गर्म भए पनि, अस्ति लिएर आएको खानुको लागि मैले त बिर्सिराखेँ भन्दा पनि अरूले मन पराउँदैन अनि मैले मात्रै मन पराएको हुँदैन, आज चाहिँ मैले राम्रो तरिकाले पनिर भनेर झुक्काएर दिनु पऱ्यो भन्दैछु क्या।
अन्डा र तोफु बनाउँछु क्या, अन्डा करी र तोफु आज मैले बनाउँछु परौठासँग है। गर्मी भए पनि खानै पऱ्यो नि त, कति खाना त भात मात्रै खानु भनेर आज लास्ट डेट रहेछ। आज 30 तारिक हो, मङ्गलबार 30 तारिक हो, ए मङ्गलबार 30 गते 13 तारिक हो, भोलि 14-31 यिनीहरूको स्विमिङ हो नि त भोलि। नानी नगर्नु, म गर्ने नानी, म नगर्ने सादा पनि बनाउनु हुन्छ। तोपु धेर छ अनि मैले खाइदिएको फ्राई गरेर होइन है मा यो खाता तोपु क्या, भटमासको तोपु भनेको त्यो भटमासँग मिक्सर भटमास भिजाएर मिक्सर गर्यो त दुध जस्तै हुन्छ नि त, हामीले पनि बनाउन सकिन्छ, पनिर बनाउँदैन त्यस्तै भटमासको हो क्या यो चाहिँ। मिठो लाग्छ पनिर जस्तै हुन्छ त, रोटी बनाएको जस्तो हुन्छ भुइँमा खाएर यसै गरी मेरो रातिको खाना पनि रेडी हुँदैछ है। मैले अन्डा र टोफु पर्नाएको थिएँ, अन्डा र टोफु करी यसरी मेरो चाहिँ अन्डा र टोफु करी यसरी मसलामा भुटिसकेँ, पाकिसक्यो। अब यसलाई चाहिँ म पानी लगाएर अलिकति रस लगाउँछु है। त्यस्तो भएको छ टोफु र अन्डा है, मेरो मसला होला होइन। अनि त्यसको लागि तातो पानी तताएको थिइनँ, यतापट्टि अलिकति तर मन तातो पानी बनाउँदैछु साप्तीमा। अनि यो तातो पानी तताएर चाहिँ किन चिसो हाल्यो भने चाहिँ फेरि अलिकति मन पर्दैन नि त, मलाई चिसो हाल्दा नि हुन्छ, तर मैले मन तातो नै हाल्दा राम्रो हुन्छ। त्यस कारणले म अलिकति उमाल्छु, अलिक ग्रेभी हुन्छु, अनि त्यसपछि चाहिँ धनियाँ सिमा लगाएर ग्यारिस गरिदिन्छु, अनि ग्रेभी भइसकेपछि चाहिँ रोटीसित परौठासित हालिदिन्छ नि त। अनि आज कति खाना चाहिँ खाने भनेर चाहिँ मैले यो अब परौठा गर्ने महिनामा आफूलाई मिहिनेत गरे भए पनि गाह्रो भए पनि कसैले पनि परौठा खानु मन लागेको थियो छोरालाई, सबैजनालाई भनौँ न अब होइन, खाना कति खाने, खाना रुच्दैन नि त, गर्मी धेरै छ काठमाडौँमा पनि, त्यही भएर कारणले मेरो त अन्डा करी र टोफु चाहिँ यसरी रेडी भएको छ साथीहरू है। तपाईँहरूले कसरी पकाउनुहुन्छ, मैले चाहिँ यसरी पकाउँछु है, जानु नजानु पकाएको होइन। अनि यसलाई झन् मिक्सरमा त्यो मसला भुटेर ग्रेन गर्दा नि हुन्थ्यो, तर अलिकति मलाई मिक्सरहरू निकाल्नुलाई गाह्रो लाग्यो क्या, भित्रबाट सबै हाम्रो चाहिँ किचन एकदम धुवाहरू सबै त्यहीँ भित्र नै रुमल्ने भएको कारणले गर्दा च्याप च्याप हुन्थ्यो, त्यसलाई फेरि पुसेर सफा गरेर के गर्दा झ्याउ लाग्यो, तर मैले यही स्टाइलले नै बनाइदिएँ। अनि अब यतापट्टि यो पाकिसकेपछि म यता रोटीहरू पोल्न थाल्छु, यसरी रोटी पोल्दैछु म, सुक्खा रोटी गहुँको हो। मलाई चाहिँ यो गहुँको रोटी त्यति मन लाग्दैन, मेरो मैदा सिद्धिएको रहेछ, मिक्स भएको छैन, अनि गहुँको पनि यो ज्ञान चक्की भन्ने चाहिँ मलाई मन पर्दैन, अनि त्यो काठमाडौँमा छ लेखेको हुन्छ, त्रिबल 6 त्यो चाहिँ मलाई मनपर्छ, अनि मेरो बुढाले लिन पठाएको यस्तो खालको लेखेको रहेछ अस्ति नै। अब यो पिठो कहिले सक्ने हो थाहा छैन, अनि नसकिनै नै रोटी खानुपर्छ हामीले है। अनि यसरी रोटी पोल्छु म चाहिँ, रोटी पोल्न पनि त्यति आउँदैन मलाई है, अनि जस्तो चलाउँछु यसरी पाकिसकेपछि। अनि हाम्रो चाहिँ घरमा पहिलोपल्ट चाहिँ मेरो हस्बेन्डले खान्छ नि त खाना, मेरो बुढाको घरदेखि नै त्यो सिस्टम हो, मेरो ससुरालाई दिएर मात्रै खाना खाने चलन थियो, हाम्रो चाहिँ भोकै पर्खिनु पर्ने थियो मेरो, तर मेरो घरमा चाहिँ छोरा बुढालाई खानु मन छैन, तिमीहरू खाऊ भनेपछि हामीले चाहिँ खान्छौँ। अनि यसरी रेडी गर्दैछु, तरकारी राख्दिएँ, त्यहाँनिर आँप राख्दिएँ, यहाँ दही राख्दिएँ, यहाँ 3 परौठा राख्दिएँ। अनि हस्बेन्डले मेरो त हालत पनि यस्तो भएछ, कपाल पनि जिङ्रिङमा पसिनु पसिनाले है, कसरी मेरो चाहिँ बुढाले खाना बस्नुभयो आउनुभयो, अनि म यसरी खाना दिँदै तपाईँहरूलाई भिडियोबाट रातिको गुड नाइट भन्दै बिदा हुन चाहन्छु है त मित्र।